आज हामी अलि भिन्नै कुरा गर्नेछौँ, अथवा भिन्न विषयमा चर्चा गर्नेछौँ। आजको विषयवस्तु रहेको छ नोबेल पुरस्कार। यो यसको बारेमा अलिकति डेप्थमा गएर हामी बुझ्नेछौँ। नोबेल पुरस्कारको विषयमा सन् 1888 एक पत्रिकाले एक व्यापारीको मृत्यु शीर्षकमा अल्फ्रेड नोबेलको मृत्युको खबर छाप्यो। मर्दै नमरी पत्रिकामा आफू मरेको खबर पढेर उनी छक्कै परे। मर्दै नमरी पत्रिकामा आफू मरेको खबर पढेपछि उनी छक्कै परे। तर वास्तवमा नोबेलको मृत्यु नभएर उनको भाइको मृत्यु भएको थियो। उनलाई म मरेपछि सबैलाई मलाई यसै नामबाट चिन्लान् भन्ने चिन्ता लाग्यो। त्यसपछि साँच्चै आफ्नो नाम अमर राख्नका लागि जीवनभरि कमाएको सम्पत्तिको ठूलो भाग एउटा ट्रस्टको नाममा छुट्याए। त्यसैले आज संसारभरि उनी एक व्यापारीको मृत्यु भन्ने खबरको नामबाट नभई विश्वको सबैभन्दा ठूलो पुरस्कार नोबेल पुरस्कारको नामबाट चिनिन्छन्। अल्फ्रेड नोबेलको मर्नुभन्दा पहिले आफ्नो सम्पत्ति ट्रस्टमा राख्नुको कारण थियो सोही रकमको ब्याजले प्रत्येक वर्ष मानव जाति र समाजको हितका लागि जसले काम गर्छ त्यसलाई दिनु। त्यो रकम स्विडिस ब्याङ्कमा जम्मा गरिएको छ। त्यही रकमको ब्याजले प्रत्येक वर्ष नोबेल पुरस्कार दिइन्छ। नोबेल पुरस्कारबारे विभिन्न रोचक तथ्यहरू यस प्रकार छन्। नोबेल पुरस्कार शान्ति, साहित्य, भौतिक, रसायन, चिकित्सा विज्ञान र अर्थशास्त्रको क्षेत्रमा सबैभन्दा ठुलो पुरस्कार हो। अर्थशास्त्रको क्षेत्रमा यो पुरस्कारको सुरुवात सन् 1968 भएको थियो। सन् 1901 सन् 2015 573 नोबेल पुरस्कार बाँडिएको छ। भौतिक पुरस्कार रसायन विज्ञान, साहित्य, चिकित्सा र विज्ञान र अर्थशास्त्र विधामा पाएको नोबेल पुरस्कार स्विडेनको राजधानी स्टकहोममा वितरण गरिन्छ भने नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा वितरण गरिन्छ। नोबेल पुरस्कार संयुक्त रूपमा दिँदा 3 दिन सकिन्छ, तर त्योभन्दा बढीलाई दिँदैन। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मालालाई युसुफ जई हुन्। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफ जई हुन्। उनलाई 17 उमेरमा शान्तिका लागि नोबेल पुरस्कार दिइएको थियो। आजसम्म केवल 2 मात्र नोबेल र अस्कर दुवै पुरस्कार हात पारेका छन्। तीमध्ये पहिलो जर्ज बर्नार्ड शाह हुन् भने दोस्रो बब डाइलन हुन्। शाहलाई सन् 1925 साहित्यमा नोबेल पुरस्कार दिइयो र 82 उमेरमा सन् 1938 उनले ओस्कर जितेका हुन्। त्यसै गरी डाइनालाई सन् 2000 ओस्कर र सन् 2016 साहित्य नोबेल पुरस्कार प्रदान गरिएको थियो। आजसम्म 4 2 नोबेल पुरस्कार पाइसकेका छन्। तर मेरी क्युरी ना मात्र एक महिला हुन् जसले 2 नोबेल पुरस्कार जितिन्। पहिलो सन् 1903 फिजिक्स रेडियो एक्टिभिटीमा र अर्को पुरस्कार सन् 1911 केमिस्ट्री पोलिडिनियम वा रेडियो खोजमा उनले पुरस्कार पाएकी हुन्। क्युरीको परिवारले आजसम्म 5 नोबेल पुरस्कार पाइसकेको छ। त्यसैले उनको परिवारलाई नोबेल मेसिनको नामले चिनिन्छ। नोबेल पुरस्कार पाउनका लागि मानिसले जीवनभरि मेहनत गरेका हुन्छन्। तर यसको इतिहास हेर्ने हो भने 2 व्यक्तिले आफूले पाएको नोबेल पुरस्कार पनि लिन मानेन। सन् 1964 जिन पल सार्टेले साहित्यतर्फको पुरस्कार र सन् 1973 ली डुक थोले शान्तितर्फको पुरस्कार लिएनन्। रुसका लियोनिड हर्विट सबैभन्दा पाको उमेरका नोबेल पुरस्कार जित्ने वैज्ञानिक हुन्। उनले 90 उमेरमा अर्थशास्त्रतर्फको पुरस्कार पाएका हुन्। आजसम्म सबैभन्दा बढी नोबेल पुरस्कार पाउने देश अमेरिका हो भने त्यसपछि जर्मनी, त्यसपछि बेलायत र त्यसपछि फ्रान्स पर्छ। प्रत्येक वर्ष नोबेल पुरस्कार डिसेम्बर 10 वितरण गरिन्छ
किनभने यो दिनमा अल्फ्रेड नोबेलको मृत्यु भएको थियो। आशा छ यो जानकारी तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। यस्तै जानकारी हामी पछि पनि लिएर आउनेछौँ। धन्यवाद।